your wife? अब के नयाँ कुरा सुनाएला भन्दै You're हुनुहुन्छ gonna say, sure, of course I love my wife. हाम्रो बहिनीलाई प्रेम गर्नुहुन्छ होला You love your wife? सोधेर गर्छु त भनिहाल्नुहुन्छ See, this is also part of being an ego. त्यो पनि एक प्रकारको त्यो इगो नै होला I love my wife. सरी I love my wife. म पनि त भन्नुपर्छ बहिनीलाई प्रेम गर्छु नै भन्छु But what if you went to her तर उसको छेउमा जानुहोस् त ऊ कहाँ जानुहोस् and you asked her, अनि उसलाई सोध्नुहोस् does your husband love you? अब त्यो चाहिँ सुटुक्क कसैले गएर तपाईँको श्रीमानले तपाईँलाई प्रेम गर्छ भनेर श्रीमतीलाई सोध्नुहोस् त Would it shock or surprise you? कि तपाईँ छक्क पर्नुहुन्छ कि तपाईँलाई शङ्का लाग्छ दुईटा एउटा चाहिँ निश्चित हुन्छ If she would say this, पक्कै पनि तपाईँको श्रीमतीले यसो भन्नुहुनेछ yes, त भन्नुहुन्छ but तर थप्नुहुन्छ प्रेम त गर्नुहुन्छ तर भन्नुहुन्छ I wish that he could love me better or more. त्यसो भए प्रेम चाहिँ गरेको रहेछ अलिअलि मात्रै अनि तपाईँको श्रीमतीले भन्नुहुन्छ प्रेम चाहिँ गर्नुहुन्छ तर मेरो इच्छा छ उहाँले मलाई अझै धेरै प्रेम गर्नुभएको होस् You see, as an ego, we say, I love my wife, अब हेर्नुहोस् त अघिदेखि हामीले भन्दै आएको कुरा चाहिँ हामी यसरी नै गरिराखेको छौँ and I know I love her just fine. I don't need to try to love her any better or any more. अनि हामी पनि यसो भन्छौँ अब यति नै होला मैले गर्ने प्रेम त अब योभन्दा बढी प्रेम गर्ने कोसिस त के गर्नु र भन्छौँ हामी Because I'm a good husband. हामी यसो भन्छ म चाहिँ You're a good husband. म चाहिँ यसो म राम्रै श्रीमान हो भन्छौँ You're a good husband, brother? तपाईँ Yes, राम्रो श्रीमान you're a good husband, yeah. अनि उहाँलाई तपाईँ राम्रै श्रीमान हो त भनिहाल्छौँ हामी But I want to tell you a key, a secret. तर आज म तपाईँहरूलाई केही चाबी कुरोमा बताउँदैछु है प्रेम गर्ने चाबी कुरोमा बताउँदैछु I want to give you another incredibly important, valuable idea. अनि म एउटा एकदमै महत्त्वपूर्ण एकदमै मूल्यवान तरिकामा बताइदिँदैछु Man, पुरुषहरूले ध्यान दिएर सुन्नुहोस् you might think this is crazy. यो कुरो सुनेपछि तपाईँलाई अलिक यो खुस्की कुरा गरेको जस्तो लाग्छ But when I tell you this, तर म जब यो कुरा तपाईँहरूलाई बताउँदैछु and you actually, once you go back home, तपाईँ आज हतार गरेर घर जानुहुनेछ you actually do this अनि यो कतिखेर गरौँ भइसकेको छ तपाईँलाई in your wife's ears तपाईँको श्रीमतीको कानैमा कतिखेर यो कुरा सुनाउनु हुँदैछ and to her heart. अनि अब कानमा मात्रै सुनाएर भएन हृदयमा सुनाउनु पर्यो Are you ready for this? तयारी हुनुहुन्छ छोरा You, मान्छे you will be doing one of the most, let's see if they, I hope they know this word. You'll be doing one of the most incredibly romantic things your wife will have ever thought you could have possibly done. अनि आज बेलुकी चाहिँ अब जब तपाईँले यो गर्नुहुन्छ नि तपाईँको श्रीमतीले सम्भवतः कहिले पनि सोच्नु भएको पनि थिएन होला र त्यो कुरा चाहिँ एकदमै आनन्ददायक पनि हुनेछ Ladies, wives, बहिनी र श्रीमतीहरू चाहिँ ध्यान दिएर सुन्नुहोस् do you want me to tell your husbands this? तपाईँहरू कतिजना दिदी बहिनीहरूले तपाईँको श्रीमानलाई यो रहस्य कुरा सुनाइदियोस् भन्ने चाहनु भएको छ You want me to share this key or secret? यो रहस्यमय कुराको साँचो भनिदिएको कतिजनालाई मन लागेको छ I'm going to tell you. म अब भन्न लागेँ Men, write this down. छोरा मान्छेले लेख्नुहोस् We got a big problem here, though. अलिकति समस्या छ लेख्नु चाहिँ लेख्नुहोस् लेख्नु तयार हुनुहोस् Your wives, the ladies, are here in this room. अनि किनभने अब किन समस्या छ भने नि तपाईँको श्रीमती पनि यहीँ अहिले हुनुहुन्छ यसले रहस्य खोलिदियो भन्नुहुन्छ तपाईँको कतिले चाहिँ So if I tell you this and you write it down, म भन्छु लेखिहाल्नुहोस् and you go home and you don't do this, अनि अब लेख्नु चाहिँ भयो सुन्नु पनि भयो फेरि घरमा गएर गर्नु भएन भने चाहिँ each one of you will be in big trouble, and it'll be my fault, but I'll be in the United States. तपाईँहरूको लागि ठुलो समस्या हुनेछ अनि म चाहिँ अब तुरुन्तै अमेरिका फर्के भइहाल्छ केही गर्नु परेन When I learned this, जब मैले यो कुरा सिकेँ and I did this, अनि मैले सिकेर मात्रै गरेँ पनि it was a turning point in our marriage, our relationship. हेर्नुहोस् त्यसले चाहिँ मेरो वैवाहिक जीवन र मेरो जीवनलाई नै अर्को मोड ल्याइदियो I'm a man, I'm an ego, I think I know how to love my woman, my wife. ममा त्यो घमण्डै हुन्छ मलाई थाहा छ मेरो श्रीमतीलाई कसरी प्रेम गरेकै छु भन्ने हुन्छ And then I humbled myself. तर जब मैले यो सिकेँ नि मैले आफूलाई झन् नम्र बनाएँ And here's what I did.
मैले गरेको कुरा म बताएँ अब चाहिँ I said, honey, I love you. मैले फेरि पुरानै कुरा भन्दैछु मैले घरमा गएर भने मेरो प्यारी श्रीमती म तिमीलाई प्रेम गर्छु But I want to love you better. अनि तर अब यति सुनेर चाहिँ भएन अब चाहिँ झन् राम्रोसँग प्रेम गर्नु पर्यो And I want to love you more. अनि अब बुढो भयो के प्रेम गर्नु होइन अझै धेरै प्रेम गर्नु Here it is. अझै सुन्नुहोस् Honey, फेरि भन्नुहोस् मेरो मह भनेर भन्नुहोस् would you teach me how to love you? अनि तपाईँले आज बेलुकी चाहिँ तपाईँको श्रीमतीको कानमा त्यो सबले सुन्दा श्रीमतीको कानमा All right, I'm confused here. Why is everybody laughing? I'm just making your message better. Oh, boy. प्यारी श्रीमती म तिमीलाई अझै राम्रोसँग प्रेम कसरी गर्न सक्छु भनेर सुटुक्क भन्नु सक्छु Well, I'm glad everybody else is having fun. मलाई खुसी लाग्यो तपाईँ सबैलाई एकदम राम्रो रमाइलो भइराखेको छ I wanted to share with you briefly a valuable resource. अनि जुन स्रोत हामीसँग छ प्रेम गर्ने विषयमा त्यसको बारेमा अलिकति बताउँछु By a Christian author अनि यो पुस्तक चाहिँ क्रिस्चियन लेखकले नै लेखेको हो entitled The 5 Love Languages. अनि यसको नाम चाहिँ 5 वटा प्रेम गर्ने तरिका भनेर लेखिएको छ Pastors, it's very important that you learn all about your love languages. अनि अब यो चाहिँ अघि मैले भनिसकेको छु अमेरिकन कन्टेक्स्टको कुरा हो तर प्रेम गर्ने तरिका त जहाँ भयो पनि एउटै हो हैन Wives, it's very important that you learn about your love languages and your husband's love अब यहाँ languages. भन्नु कुरा चाहिँ के हो भने नि यो अलिक बुझ्नु पर्यो ल हामीले बुझ्यौँ है हामीलाई यो लभ ल्याङ्ग्वेज भन्छ प्रेम गर्ने भाषा के प्रेम गर्ने भाषा चाहिँ श्रीमानले पनि सिक्नुपर्छ श्रीमतीले पनि सिक्नुपर्छ Now, as a man, I just wanted to read the book to learn. अनि म चाहिँ पुरुष भएको कारणले मेरो श्रीमतीलाई उत्तम तरिकाले कसरी प्रेम गर्नुपर्छ भनेर म पढेर पनि सिक्दैछु But when I brought this book to Nancy before we were married, जब मैले यो पुस्तक चाहिँ मेरो श्रीमती कहाँ यसरी बिफोर यु म्यारिड before we were married, ओके विवाह well, गर्नुभन्दा पहिला नै मैले यो पुस्तक ल्याएँ I just thought I was doing a favor to us. अनि मलाई लाग्थ्यो उसलाई मनपर्ने कुराहरू नै गरिराखेको छु But I did this and I learned something else I learned. तर मैले चाहिँ अरू फरक कुराहरू सिकिराखेको रहेछु If you think it's romantic यदि to ask your wife, यदि अब अहिले मैले सुनाउनु लागेको कुरा सोद्धाखेरि तपाईँ र तपाईँको श्रीमतीलाई एकदमै मनोरञ्जन हुन्छ भने teach me how to love you. तपाईँले यसो भन्नु किन सक्नुहुन्न म तिमीलाई म तपाईँलाई कसरी धेरै प्रेम गर्न सक्छु सिकाउनुहोस् न भनेर किन भन्नु हामी नसक्ने र Wait until you come up with a book that's for the purpose of improving your relationship. अनि यदि कुनै पनि पुस्तक पढ्दाखेरि तपाईँको वैवाहिक सम्बन्ध झन् साह्रो आनन्ददायक हुन्छ सुधारिन्छ भने किन नपढ्ने And you say to her this, अनि अब त्यसो भए तपाईँको श्रीमतीलाई यसरी भन्नुहोस् honey, मेरो प्यारो श्रीमती could I read this book about improving our relationship to you? यो पुस्तक पढेर हाम्रो सम्बन्ध अथवा प्रेम सुध्रिन्छ भने यो पुस्तक पढेर सुनाऊ श्रीमती भनेर भन्नुहोस् See, you just think you want to learn something new. अनि तपाईँको श्रीमतीलाई यो थाहा हुनेछ तपाईँले केही नयाँ कुरा सिकिराख्नु भएको छ And your wife already thinks you're a hero. अनि त्यसो हो भने तपाईँको श्रीमतीले आहा मेरो श्रीमान चाहिँ सुपर नायक हो भनेर सम्झिन थाल्छ Isn't it, ladies? Isn't that romantic that your husband would read to you a book about improving your relationship? यदि तपाईँको श्रीमानले ल्याएर पढेको कुनै पनि पुस्तकले तपाईँको वैवाहिक जीवनको सम्बन्ध झन् सुमधुर र राम्रो हुन्छ भने के त चाखलाग्दो कुरा होइन र Okay, so the first one was love your wife. त्यसो भए पहिलो नम्बरको यहाँले सुनिहाल्नुभयो तपाईँले आफ्नै श्रीमतीलाई प्रेम गर्नुहोस् Number 2, hugely important. 2 नम्बर झन् वृहत रूपमा त्यो ठुलो कुरो म बताउँदैछु If you're going to pursue perfection, यदि तपाईँ सिद्ध हुने कोसिस गर्दै हुनुहुन्छ भने be filled with the Spirit, अनि पवित्र आत्माले भरिनु खोज्दै हुनुहुन्छ भने and exhibit the fruit of the Spirit, which begins with love, अनि पवित्र आत्माको फलले फलदायक हुनु खोजिराख्नु भएको छ भने पहिलो सुरु हुने कुरो नै प्रेम हो and you engage in that effort all by yourself, अनि त्यो चाहिँ तपाईँ आफैले कोसिस गरेर सक्नुहुन्न and you advance or make any progress growing in grace, अनि तपाईँ
अब अनुग्रहमा त्यसरी आफ्नै कोसिसले तपाईँ बढ्न पनि सक्नुहुन्न। You end up becoming the most Christ-like man in your church. तर त्यो प्रेम भन्ने कुरो बुझेर तपाईँ अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको सेवामा भएका मानिसहरूको निम्ति र अरूहरूको निम्ति पनि तपाईँ ख्रीष्ट येशू जस्तै हुँदै जानुहुनेछ। And the problem that I told you about, to become more attractive and more desirable, मैले अघि नै भने यो चाहिँ ध्यान दिएर सुन्यो भने हामी बुझ्दैनौँ। जब हामी उहाँको प्रेम र उहाँ जस्तै हामी हुँदै जान्छौँ भने हामी सबै मान्छेहरूको निम्ति एकदमै हामी मनपर्दो र आकर्षकको कारण हामी त्यतिकै भइरहेछौँ। you compound your problem and you make your problem worse. तपाईँले कहिले पनि आफ्नो समस्या अथवा समस्यालाई तपाईँले आफै कतिपटक त्यो मिलाउनु पनि सक्नुहुन्न। So if the first thing is love your wife, त्यो भएको कारणले पहिलो कुरो चाहिँ तपाईँले र हामी प्रत्येकले आफ्नो श्रीमतीलाई प्रेम गर्न सिक्नुपर्छ। the second thing is don't pursue perfection and becoming more Christ-like alone. दोस्रो कुरो चाहिँ अब तपाईँ श्रीमती भएकै हुनुहुन्छ तर एक्लै ख्रीष्ट येशू जस्तो म हुनु पर्यो भन्दै हुनुहुन्छ भने त्यो चाहिँ कोसिस नगर्नु होला। Bring all the leading men in your church and gather them around you. अनि जब तपाईँले तपाईँको मण्डली नेतृत्व गर्ने अगुवा व्यक्तिहरूलाई तपाईँको वरिपरि ल्याएर भेला गर्नुहुन्छ, Tell them what it is that you are going to do in your own life for you and your life and your marriage. तपाईँले भन्नुहोस् उनीहरूलाई पनि तपाईँले तपाईँको जीवनमा तपाईँको आफ्नो लागि तपाईँको परिवार र श्रीमतीको लागि तपाईँले यो गर्दै हुनुहुन्छ भनेर भन्नुहोस्। You tell your leading men this. तपाईँले तपाईँसँग काम गर्ने अगुवा व्यक्तिहरू सेवकहरू जो छन् उनीहरूलाई यसरी भन्नुहोस्। We're going to pursue perfection. तपाईँले भन्नुहोस् अब मित्र हो हामी सिद्ध हुने कोसिसमा छौँ। Seek to be filled with the Spirit. अनि त्यसको निम्ति पहिलो कुरा चाहिँ हामी पवित्र आत्माले कसरी भरिन्छौँ भनेर खोजी गर्न सिक्नुपर्छ। Exhibit the fruit of the Spirit and become more Christ-like. अनि त्यसको निम्ति जब तपाईँ मैले पवित्र आत्माको फल फलाउँछौँ अनि मात्रै हामी उहाँ जस्तो हुन सक्छौँ। Because I want you to learn how to love your wives better and more. मेरो इच्छा चाहिँ के हो भने तपाईले आफ्नो श्रीमतीलाई उत्तम तरिकाले कसरी प्रेम गर्नुहुन्छ त्यो कुरा सिक्नुहोस्। And I don't want any other woman in our church thinking of me any higher than they ought. अनि त्यसो गर्दाखेरि चाहिँ हामीसँग भएका मण्डलीमा भएका मानिसहरूले अथवा दिदीबहिनीहरूले ओ उसको चाहिँ मेरो भन्दा बढी रहेछ भन्ने नसोचुन्। You can tell your leading men all the very same things I am now telling you. जस्तै अहिले मैले जे कुरा यहाँलाई बताइराखेको छु तपाईसँग भएका सेवकहरूलाई तपाईले यही कुरा बताउनुहोस्। So as I told you men, be self-controlled from 1 Peter 5:8. मैले पहिलो पत्रुस 5 को 8 पदबाट पुरुषहरूलाई आत्मसंयम हुनुहोस् भनेर मैले बताएको छु। The second command there was, and I'm giving it to you women, अनि दोस्रो आज्ञा चाहिँ हाम्रो दिदीबहिनीहरूलाई त्यहाँ दिएको छ। you pastors' wives, विशेष गरी अगुवा पास्टरको श्रीमतीहरू be alert. तपाईँ सचेत रहनुहोस्। Women, दिदीबहिनीहरू God gave you to your pastor husband तपाईलाई यो थाहा हुनुपर्छ कि परमेश्वरले तपाईँको श्रीमान चाहिँ सेवकको रूपमा पास्टरको रूपमा दिनुभएको छ। to uniquely be एकदम बेजोड हुनको निम्ति a guardian and a protector for your husband. अनि त्यो काम चाहिँ तपाईँ दिदीबहिनीहरूले चाहिँ उहाँले मलाई दिनुभएको श्रीमान हो भनेर असल तरिकाले उसलाई चाहिँ संरक्षण गर्ने सुरक्षा गर्ने काम गर्नुपर्दछ। Pastors, did you hear me? पास्टरहरूले मैले भनेको कुरा सुन्नुभयो। God gave you your wives to uniquely be a guardian and protector for you. पास्टरहरूले के सुन्नु पर्यो भने परमेश्वरले बेजोड तरिकाले कसैसँग जोडा मिलाउन नहुने गरी तपाईलाई श्रीमती चाहिँ तपाईको सुरक्षाको निम्ति भनेर परमेश्वरले वास्तवमा दिनुभएको हो। I want to tell you a few ways that you can do that. अनि केही तरिकाहरू बताउँछु यहाँले अभ्यास गर्न सक्नुहुनेछ। Number 1, एक नम्बर wives, विशेष गरी हाम्रा दिदीबहिनीहरू श्रीमतीहरू I trust you're already doing this. मलाई भरोसा छ तपाईहरूले कतिवटा कुरा पहिलादेखि नै गरिराख्नु भएको छ। And if you are already doing this, I want to give you a very good reason why you should keep on doing it and do it more. यदि अब यहाँहरूले गरि नै राख्नु भएको छ भने झनै राम्रो भयो।
अझै धेरै किन गर्ने भनेर म यहाँ बताउँदैछु। If any of you wives are of the very quiet, shy, retiring type, यदि अब तपाईँहरू कोही दिदीबहिनीहरू चाहिँ त्यो जागिर बर्खास्त भएको मान्छे चुपचाप लागेर बसेको जस्तै बस्ने खालको दिदीबहिनीहरू हुनुहुन्छ भने you may have to change that way. तपाईँले त्यो बानीलाई बदल्नु पर्दछ। Here's the first instruction I wish to share with you. अनि मैले इच्छा गरेर बाँड्न चाहेको पहिलो कुरा चाहिँ यस्तो छ। Pastors, wives, पास्टरको श्रीमतीहरू, make certain तपाईँ एकदम निश्चित हुनुपर्छ that you get to know every woman in your church. तपाईँको मण्डलीमा आएका सबै दिदीबहिनीहरूलाई राम्रोसँग जानेको र बुझेको हुनुपर्दछ। Make sure you know every woman in your church. मण्डली सेवामा आएका दिदीबहिनीहरूलाई राम्रोसँग चिनेको र जानेको हुनुपर्दछ। One question you always want to have in the back of your mind that you're always looking for an answer to as you meet and get to know and just fellowship with the women in your church तपाईँले जहिले पनि सेवामा आएकाहरूसँग भेटघाट गर्ने, कुराकानी गर्ने, सङ्गति गर्ने बानी बसाउनु पर्छ। is either this question, अथवा अब तपाईँसँग यस्तो प्रश्न हुनसक्छ, who is loved? को चाहिँ बढी प्रेम पाएको छ? Is this sister being loved by her husband? अनि यो चाहिँ थाहा पाउनु पर्ने रहेछ कि यो फलाना बहिनी कि फलाना दिदीलाई साँच्चै उसको श्रीमानले प्रेम गरेको छ कि छैन? Is this young woman maybe unmarried? अथवा कोही अविवाहित जवानी केटीहरू हुन सक्छ? Is she being properly loved and nurtured by her father? अनि त्यो जवान केटी अथवा बहिनीलाई उसको बुवा आमाले उचित प्रकारले प्रेम गरेको छ कि छैन भनेर पनि थाहा Or, पाउनुपर्छ। I'm sorry, or the question could be turned around the other way. अथवा हामीले यसलाई अलिकति फरक तरिकाले प्रश्न विचार गरौँ। What woman, which women कुन चाहिँ स्त्री अथवा कस्तो खालको स्त्री they are not being loved as they are and they feel it. उनीहरू जस्तो छन् त्यस्तै ती हाम्रा जवान दिदीबहिनीहरू केटीहरूलाई प्रेम गरिएको छ कि छैन भनेर हामीले थाहा पाउनुपर्छ। Now I don't know how many people you have in your churches. अब तपाईँहरूको सेवामा कति मान्छेहरू छन् मलाई थाहा छैन। I don't know how many young unmarried women कति अविवाहित दिदीबहिनीहरू आउँछन् त्यो पनि मलाई थाहा छैन। or perhaps older married women. अथवा कति विवाह भएका विवाहित दिदीबहिनीहरू आउँछन् त्यो पनि मलाई थाहा छैन। But as I'm telling you these things, asking you to keep these questions, मैले यी कुराहरू भन्नुको कारण चाहिँ तपाईँले यो प्रश्न विचार गर्नुहोस्। who is loved कसलाई चाहिँ प्रेम गरिएको छ or who is not being loved? अथवा कसलाई चाहिँ प्रेम फिटिकै गरिएको छैन? As I bring those questions up, मैले do any women's faces or names immediately come to you? अब अहिले मैले यो दुईटा कुरा भन्दै गर्दा कसले बढी प्रेम पाएको छ अथवा को प्रेम फिटिकै पाएको छैन भनेर भन्दै गर्दा यदि तपाईँको मन मस्तिष्कमा कोही स्त्रीको चित्र आउँछ भनेदेखि Be alert. तपाईँ त्यसको लागि एकदम सचेत हुनुहोस्। You're a guardian and protector of your husband and your ministry. किन त भन्दाखेरि तपाईँलाई प्रभुले दिनुभएको श्रीमान र सेवकको सबभन्दा राम्रो सुरक्षा गर्ने व्यक्तिहरू चाहिँ तपाईँ श्रीमतीहरू हुनुहुन्छ। Wives, number 2. अनि अब श्रीमतीहरूको लागि दोस्रो कुरा I go back to this thing again. फेरि एकपटक फर्केर भन्नु पर्यो भनेदेखि Your husband does not have an ego. तपाईँको श्रीमानसँग चाहिँ कुनै पनि प्रकारको त्यो एकदम डरलाग्दो इगो रिस भन्ने मनमा हुँदैन। Your husband's a man. किनभने तपाईँको श्रीमान चाहिँ पुरुष अथवा छोरा मान्छे हो। Your husband is an ego. अघिदेखि हामीले के भन्दैछौँ तपाईँको लागि तपाईँको श्रीमान नै कोही कोही बेला चाहिँ त्यो इगो अथवा त्यो एक प्रकारको रिसउठ्दो कुरा हो। And so let me tell you one thing about men if you don't know this. And if you don't know this, I can't know now, you can't know this. But पुरुषको बारेमा तपाईँले यो कुरा थाहा पाउनु भएको छैन भने पनि म एकपटक भन्छु। every man is an ego and every ego loves to be stroked. I hope you know what that means. हरेक मान्छेमा त्यो प्रकारको एक प्रकारको हुन्छ त्यो इगो भन्ने चिज चाहिँ त्यो चाहिँ हामीले हटाउनु पनि सिक्नुपर्छ। You know what I mean? Yes, yes you do. Yeah. I'm an ego. My ego loves to be stroked. अनि यदि हामी चाहिँ अब I'm a man. Ego. Did you say eagle or Ego. Ego. I'm an ego. My ego loves to be stroked.
अनि हामी चाहिँ कोही कोही बेला चाहिँ Amen. त्यस्तै प्रकारको कुराहरूलाई चाहिँ हामी झन् डह्रो बनाउँदै लग्छौँ, हामी हटाउन हामी खोज्दैनौँ। So wives, त्यसकारण हाम्रा श्रीमतीहरू always take note or always be alert for this one thing. त्यो भएको कारणले पहिलो कुरोको लागि तपाईँ सधैँ सचेत हुनुपर्दछ। At church, विशेष गरी सङ्गतिमा, you're there, किनभने तपाईँ त्यहीँ हुनुहुन्छ, your husband's there, अनि तपाईँको श्रीमान पनि त्यहीँ हुनुहुन्छ, he's the pastor there, अनि तपाईँको श्रीमान चाहिँ त्यहाँको गोठालो your हुनुहुन्छ, people are there, अनि त्यहाँ हाम्रा सबै मान्छेहरू हुन्छन्, the women of the church are there. अनि हाम्रा मण्डलीका दिदीबहिनीहरू त्यहाँ हुन्छन्। Is there ever this experience in your church? तपाईँले सायद कहिलेकाहीँ यस्तै अनुभव जीवनमा गर्नु भएको छ कि छैन? When you look to your husband, तपाईँले जब तपाईँको I mean with श्रीमानलाई your eyes, when you're looking at your husband, जब तपाईँ आफ्नो श्रीमानलाई हेर्नुहोस् त तपाईँ, and you frequently note अनि तपाईँले घरिघरि यो सूचित गर्नु भएको होला, one other woman of the church that always seems to be near to him, close by. यदि यो अनुभव गर्नु भएको छ कि छैन, कोही कोही बेला तपाईँको श्रीमानको छेउमा कोही अरू स्त्रीहरू पनि सधैँ आउनु खोजिराखेको हुन्छ। Be alert. हो, त्यो भएको कारणले हाम्रा आमा दिदीबहिनीहरू चाहिँ सचेत रहनु पर्दछ। Remember the previous questions? अगाडि नै मैले सोधेको प्रश्न एकछिन तपाईँहरूले विचार गर्नुहोस्। I've come to know all the ladies in our church. हाम्रा मण्डलीमा अरू दिदीहरू पनि आउँछन् हुन्छन्, Who do I know is loved? अनि हो त्यो भएर अघि मैले के सोधेको थिएँ, अब को चाहिँ प्रेम पाएको छ अथवा कसलाई मैले प्रेम गर्नुपर्ने हो। But more importantly, अब त्योभन्दा अझै महत्त्वपूर्ण कुरो चाहिँ who is it that I know that is not loved? हाम्रा आमा दिदीबहिनीहरूले कसलाई चाहिँ प्रेम गरिएको छैन, को चाहिँ प्रेम पाएको छैन दिदीबहिनीहरू भनेर उनीहरूलाई चाहिँ चिन्नु पर्दछ। I'm in church with my husband, the pastor. अनि हामी त कतिपटक अब म मण्डलीमै छु, मेरो श्रीमान पास्टरै हो भन्छौँ, I look over to my husband frequently. अनि म घरिघरि मेरो श्रीमानलाई हेर्छु। You do, don't you? अनि तपाईँ हेर्नुहुन्छ नि आफ्नो श्रीमानलाई You look हेर्नुहुन्छ, at your husband at church all the time, right? अनि तपाईँ आफ्नो श्रीमान सेवामा सधैँ भएको पनि चाहनुहुन्छ। But how many times do you look at your husband and somewhere near him there's this other woman? अनि कोही अब कतिपटक तपाईँले यो पनि देख्नुहुन्छ नि, तपाईँको श्रीमान कोही दिदीबहिनीहरूको छेउमा पनि उभिएर कुराकानी गरिराख्नु भएको हुन्छ। One of the women that I know is not being loved as she needs to be loved. हो, त्यस्तो बेलामा चाहिँ हाम्रा सेवकका श्रीमतीहरूले चाहिँ मलाई थाहा भयो त्यो बहिनी चाहिँ अथवा त्यो दिदी चाहिँ प्रेम नपाएको दिदी रहेछ, उसलाई चाहिँ मैले प्रेम गर्नुपर्छ। And all the while I know my husband's trying to be more like Jesus Christ. अनि अघि हामीले सुरुमा भनेको थियौँ, मेरो श्रीमान चाहिँ ख्रिस्ट जस्तो हुन खोज्दै हुनुहुन्छ भन्ने कुरो मैले थाहा पाएको हुनुपर्दछ। My husband has asked me, teach me how to love you. अनि अघि हामीले सुरु गर्दाखेरि भनेको थियौँ होइन, मेरो श्रीमान मैले तपाईँलाई कसरी धेरै प्रेम गर्न सक्छु भनेर सिकाइदिनुहोस् भनेर हामीले सुरु गरेका थियौँ। My husband is reading to me this book so we can improve our relationship. अनि यदि अब पछि त यो हुन्छ होला होइन, प्रेमका 5वटा भाषाहरू कोही कोही लेखेको पनि छ, तपाईँ योसँग मिल्छ मिल्दैन थाहा छैन, प्रेम गर्ने 5वटा भाषाहरू छ, त्यो तपाईँको श्रीमानले कि श्रीमतीले पढेर सुनाउँदैछ भने तपाईँको प्रेम झन् सुध्रिँदैछ भनेर सम्झिनुहोस्। So why do I keep looking over at my husband and somehow or another there's always this one other woman nearby that I know is among those that I know is not loved as she wants to be loved. जहिले पनि यो बुझेपछि यदि कोही तपाईँको श्रीमान कि श्रीमतीको छेउमा कुराकानी गर्दैछन् बुझ्दैछन् भने तपाईँले पहिलो कुरो थाहा पाउनुपर्छ, त्यो बहिनी दिदी प्रेम नपाएको रहेछ, उसलाई मैले प्रेम गर्नुपर्छ भनेर। Wives, दिदीबहिनीहरू be alert. हाम्रो के छ, हाम्रो सन्दर्भ सचेत रहनुहोस्। If you think something is smelling, अब तपाईँलाई थाहा छ नि केही गनाएको कुरा तपाईँले सुन्नुभयो भने it might be because it stinks. त्यो गनाएकै भएर नै त्यो नाकमा चाहिँ हामीले थाहा पाएको हो। Now let me take just 1 minute to speak about something. अब केही विषयमा 1 मिनट मात्रै लिँदैछु है। I want to talk to you about male intuition. अनि सेकेन्ड Male intuition. अनि यो पुरुषको जुन एउटा तह छ त्यसको बारेमा बताउँदैछु। I'm sorry, there's nothing that can be said about it because it does not exist. अब फेरि माफ माग्नुपर्ने कुरो हो कि क्या हो, यो व्युत्पत्ति नै नभएको कुरो त मैले कसरी बताउनु भनेर भनेको। I see some of the ladies are laughing अनि अघि मैले देख्छु कि कोही कोही हाम्रो दिदीबहिनीहरू हाँस्नु थालिसक्नुभयो, because it's absolutely true. तर मैले जे कुरा बताउनु खोज्दैछु त्यो चाहिँ एकदमै 100% सत्य कुरा हो। Wives, if your husband has male intuition, would you just raise your hand and tell us, please?
Say again. If your husband has male intuition, would you raise your hands and tell us what it is? Intuition. Never mind. For the sake of time, I'm going to move on. Can you explain that word? No, we move right on. Intuition. We talk about female intuition. ओके त्यसो भए उदाहरणको लागि चाहिँ तपाईँ अथवा तपाईँको श्रीमतीसँग कुरा गर्दै गर्दा कुनै पुरुष या स्त्रीको बारेमा पुरुषत्व जस्तै पुरुषत्व कुरा गर्दा के विचार गर्नुहुन्छ तपाईँ? Pastors, men, विशेष गरी पुरुषहरू भनौँ न अहिले यहाँ होइन पुरुषहरू listen carefully. I know this is true. एकदम ध्यान दिएर सुन्नुहोस् यो कुरो सत्य हो God made all of us with 5 senses. हामी सबैजनालाई नै पुरुष होस् या स्त्री होस् बनाउँदाखेरि उहाँले 5वटा हामीमा चेतना राखेर बनाउनु भएको छ We see, त्यसको चाहिँ हामी देख्न सक्छौँ we hear, अनि हामी सुन्न सक्छौँ we smell, हामी गन्ध सुँघेर थाहा पाउँछौँ we taste, हामी चाखेर थाहा पाउँछौँ and we touch. यसो छुँदाखेरि पनि थाहा पाउँछौँ But God gave your wife a 6th sense. तर श्रीमतीहरूलाई चाहिँ विशेष गरी त्यो चाहिँ सबैलाई तर श्रीमतीहरूलाई चाहिँ 6वटा ज्ञानेन्द्रिय दिनुभएको छ He gave your wife women's intuition. अनि मलाई ठ्याक्कै भन्नु आयो त्यो Intuition. You need to explain the word intuition. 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 An innate knowledge. Something they just know. ओके त्यसो भए छोरी मान्छे चाहिँ विवाह भइसकेकोहरूलाई चाहिँ केही कुरा महसुस गर्ने र बुझ्ने अर्को एउटा ज्ञान दिनुभएको रहेछ Men, त्यो चाहिँ पुरुष थप्दै ज्ञान if your wife ever says to you this, अब तपाईँको श्रीमती चाहिँ कहिले तपाईँलाई यसरी भन्नुभएको छ भने अब भन्ने कुरा चाहिँ आउँदैछ honey, हनी नै भन्नु पर्यो and you're saying it quietly in a low voice, मेरो प्यारो श्रीमान भनेर मधुरो स्वरमा भन्यो भने probably at home in private, अनि यो फेरि यो कुरा पनि गोप्य रूपमा घरभित्रै नै फेरि बाहिर होइन I want you to be careful and be aware of sister so-and-so, whoever she might be. बुझ्नुभयो अब चाहिँ है तपाईँको श्रीमतीले घरभित्र गोप्य रूपमा मेरो प्यारो श्रीमान तपाईँ फलानासँग चाहिँ होसियारी हुनुहोस् है भनेर मधुरो स्वरमा भन्यो भने You will turn and look at her and go, what? के रे के भनेको रे And she will say to you, अनि तपाईँको श्रीमतीले यसरी भन्नुहुनेछ त्यसो भन्नुभयो भने honey, I'll tell you one more time. अझै एकपटक भन्छु है प्यारो श्रीमान I'm telling you to be careful and be aware of sister so-and-so. अनि फेरि तपाईँको श्रीमतीले फलानासँग चाहिँ तपाईँ होसियार हुनुहोस् है मेरो मह बुढा भनेर भने Men, I'm going to tell you this. अब फेरि भन्नुहोस् है म तपाईँलाई Never ask why. Only believe. तपाईँको श्रीमतीले तपाईँलाई फेरि दोहोऱ्याउनु पर्यो कि हतार छैन है मेरो प्यारो गुलियो मिठो श्रीमान God gave that woman to you, तपाईँ फलानासँग चाहिँ होसियार हुनुहोस् है this भन्नु woman to you, कहिल्यै पनि झुकेर किन भनेर नसोध्नुहोस् किनभने this woman to उहाँलाई you, चाहिँ this woman to परमेश्वरले you, उहाँ दिनुभएको छ to be a guardian and a अनि के protector. चाहिँ हाम्रो सन्दर्भ चाहिँ हाम्रो जेम्स भाइलाई चाहिँ हाम्रो बहिनी चाहिँ उहाँलाई सुरक्षा दिनलाई र संरक्षण गर्नको निम्ति भनेर परमेश्वरले दिनुभएको हो She may not be able to explain why, but I want you to understand this. Aba- She knows something. तपाईँले किन भनेर सोधिहाल्नु भने बा डराएर फेरि तपाईँको श्रीमती जवाफ नदेला तर केही कुरा चाहिँ तपाईँको श्रीमतीलाई थाहा छ Just believe it and trust it. अनि त्यो बदला दुईटा कुरा छ विश्वास गर्नुहोस् उसलाई भरोसा गर्नुहोस् त्यति हो My wife knows things I don't know anything about. अनि I don't know how she मेरो knows them. श्रीमतीले पनि मैले थाहै नपाएको पत्तै नभएको कुरो मेरो श्रीमतीलाई थाहा हुन्छ But if she says, honey, listen to me, अब मेरो श्रीमती आएर तपाईँ कल्ला समातेर त हल्ला मेरो कुरा सुन त and भन्दैन even if it makes no sense to this brain, अब कोही कोही बेला तपाईँले सुनेको कुराले तपाईँको विवेकमा खास केही अर्थ त ल्याउँदैन I will say to her because I have learned, तर म उसको कुरा सुन्छु किनभने मैले सिकेको छु yes, dear, अनि म भन्छु मेरी प्यारी श्रीमती I will be careful. म आजदेखि नै होसियार हुन्छु है भनेर भन्नु पर्यो Wives, I have a fourth thing for you. अनि अब श्रीमतीहरूलाई अझै चौथो नम्बरको कुरो छ You're not going to like this तपाईँ त्यत्तिकै यहाँबाट जानुहुने छैन यतिकै तपाईँ जानुहुने छैन because the more Christ-like you're becoming,
अनि हाम्रो अघि सन्दर्भ छ तपाईँ पनि ख्रीष्ट येशू जस्तै बिस्तारै बिस्तारै बन्दै हुनुहुन्छ The more humble you are also अनि becoming. त्यसको मतलब चाहिँ अब हामी ख्रीष्ट जस्तै हुनुको पहिलो कुरा भनेको चाहिँ हामी उहाँ जस्तै नम्र हुनु र होचिनु पनि सिक्नुपर्छ But listen to me carefully because this is so important. यो ध्यान दिएर सुन्नुहोस् किन भनेको भने यो एकदमै महत्त्वपूर्ण छ Let your husband publicly praise your virtues before the church from the pulpit. तपाईको श्रीमानले नि तपाईको बारेमा केही कुरा भन्नु पर्यो भने सार्वजनिक रूपमा अझै नजिक भयो भने पुलपिटैबाट तपाईको बारेमा तपाईको श्रीमानले भन्न If सक्नुहुन्छ the Spirit of God lays something on your husband's heart, यदि परमेश्वरको आत्माले तपाईको श्रीमानको हृदयमा केही कुरा राखिदिनु भएको छ भने and he wants to praise your virtues before your people, right from the pulpit to everyone present, त्यो कुरा भनेर हरेक मान्छेको अगाडि तपाईको प्रशंसा गर्न तपाईको चाहिँ तपाईको बारेमा चाहिँ बख्याइ गर्न राम्रो कुराको तपाईको श्रीमानले चाहनुहुन्छ भने let him do it for these two reasons. Let him do it. त्यसको लागि तपाईको श्रीमानले तपाईको प्रशंसा गर्नु दिनुहोस् तर त्यहाँ दुईटा कारणहरू हुँदछ Number one, एक नम्बर कारण you already know every woman in your church. That was the first thing I told you. अघि मैले यहाँलाई भनिसकेँ पहिलो कुरो चाहिँ तपाईको सेवामा आएका हरेक दिदीबहिनीहरूलाई तपाईँले राम्रोसँग जानेको हुनुपर्छ So every woman in the church knows you. अनि तपाईको मण्डलीमा आएकाहरूलाई तपाईँले राम्रोसँग जानिसकेपछि And they will all know that what he is saying to everyone from the pulpit is truth. अनि त्यसो भयो भनेदेखि तपाईँको श्रीमानले अथवा सेवकहरूले पुलपिटबाट भनेको कुरा चाहिँ सत्य हो भनेर त्यसको प्रमाण हुँदछ And they will say, amen, this is true. अनि मात्रै त्यो दिदीबहिनीहरूले र सुन्ने श्रीमतीले पनि आमेन सत्य कुरा बोले आज चाहिँ बुढाले The pastor's wife is a good woman, a godly त्यो woman. भएको कारणले पास्टर सेवकका श्रीमतीहरू चाहिँ ईश्वरीय श्रीमतीहरू र असल श्रीमतीहरू पनि हुनुपर्छ And the more Christ-like you are, the more you will hate hearing him say these things about you right in front of everybody. अनि अब अघि हाम्रो सन्दर्भ थियो नि जति तपाईँ ख्रीष्ट येशू जस्तै हुँदै जानुहुन्छ नि तपाईले त्यतिकै तपाईको श्रीमतीको कुरा पनि सुन्नुहुन्छ र श्रीमानले तपाईको बारेमा सार्वजनिक रूपमा जे पनि कुरा भन्नु सक्दछ I tell you, let him do it. मैले अघि भने यो चाहिँ तपाईको श्रीमानलाई गर्न दिनुहोस् Because there just might be this one other woman there, अनि अरू पनि त यस्ता दिदीबहिनी त्यहाँ हुन सक्छन् the one who admires your husband, अनि तपाईलाई थाहा हुन्छ कोही कोही दिदीबहिनीले तपाईको श्रीमानलाई भित्रभित्रै मन पराउन थालेको हुन्छ oh, he's a godly man. अनि यो मान्छे चाहिँ बडो ईश्वर भक्त परमेश्वरलाई प्रेम गर्ने रहेछ भन्नु थाल्छ Oh, he's wonderful. बडो मजाको लाग्छ मलाई I see my pastor and I think I see Jesus. अनि अर्कोले पो तपाईँले प्रश्न गर्नु पहिला मेरो पास्टरले देख्दा त येशू प्रभुलाई देखे जस्तो लाग्छ I find him to be so attractive. म त नजिक नजिक हुन थालेँ भनेर भन्छ He's so desirable. मलाई साह्रो इच्छा लाग्छ ऊ चाहिँ भनेर भन्नु थाल्छ And at one point in time, she might say, I wish my husband were like my pastor. अनि पछि चाहिँ मेरो पनि श्रीमान चाहिँ पास्टर जस्तै भइदियो हुन्थ्यो मेरो इच्छा पनि त्यस्तै छ भन्छ And if her husband's not changing, अनि अब श्रीमान चाहिँ यदि परिवर्तन भएन भने he's not growing, यदि अब श्रीमान चाहिँ अब प्रभुमा बढिराखेको छैन भने he never asked her, honey, teach me how to love you. अनि तपाईले आफ्नो श्रीमतीलाई मैले के गरौँ हजुर मलाई प्रेम गर्नु सिकाउनुहोस् भनेर भन्नुभएको छैन भने He won't read her some book that will improve their relationship, build their marriage. अनि तपाईले आफ्नो वैवाहिक जीवन कसरी एकदम रोमान्टिक सुमधुर बनाउने अनि कसरी अझै सुधार गर्ने भन्ने बारेमा सिकिराख्नु भएको छैन भने There is a time that may come when she may all of a sudden think like this. अनि यस्तो एउटा समय हुनेछ त्यति बेला अचानक तपाईको श्रीमतीले यसरी सोच्ने छिन् I give up on my husband. म अब मेरो श्रीमानलाई त्याग्नु पर्यो क्या भन्नु थाल्छ He won't change. मेरो श्रीमान बित्तिकै परिवर्तन भएन He doesn't care to try to love me more. मलाई अझै धेरै प्रेम गर्ने कोसिस पनि गर्दैन He's not trying to love me better. मलाई उत्तम तरिकाले प्रेम गर्नु पनि खोज्दैन And then one day this thought comes to her. अनि अचानक कुनै दिन उसको मन मस्तिष्कमा
यस्तो खालको सोच आउँछ। If my husband won't be like my pastor, यदि अब त्यो केटीले चाहिँ अब मेरो श्रीमान चाहिँ अब पास्टर जस्तो भएन भने listen to this, ध्यान दिएर सुन्नुहोस्। then my pastor will become my husband. अनि उसले यसो भन्छ, अब मेरो श्रीमान चाहिँ पास्टर जस्तो भएन, बदलिएन, अब पास्टर चाहिँ पो मेरो श्रीमान हुने हो कि क्या हो भनेर विचार गर्न थाल्छ। Have you ever heard of that happening in any church before here in Nepal? यस्तो कुराहरू के हामीले सुनेको छैनौँ र नेपालको मण्डलीहरूमा भएका छैनन् र? Do you know any pastor that's morally failed and lost his ministry? अनि अघि हामीले कुरा गर्दै थियौँ नैतिकताको आधारमा पतन भएका अगुवा पास्टर हामीले धेरै सुनेका छौँ, देखेका Nod your छौँ। head, yes. हो कि छ हैन? It happens all the time in America. It happens here too. यो चाहिँ अमेरिका मात्रै पनि होइन, यो नेपाल भन्ने देशमा पनि अहिले भइराखेको छ है, अचम्म मान्नु हुँदैन। Okay, we're almost out of time. त्यसो अब लगभग हाम्रो समय अब सिधै लाग्यो। Everybody's bored to tears, ready for dinner, or want to go to sleep. Silver tears? तपाईहरु No? Okay, can I finish? More? Okay. तपाईहरु कोही गुनाह All right. भएको हो कि थाक्नु भएको हो कि सुत्न जानु मन लागेको हो कि अब बुढीसँग कुरा गरौँ कतिखेर भएको हो कि Pastors, I want to give you three incredibly important pastoral ministerial principles. ल अब पास्टरजीहरूले एकछिन सुन्नुहोस्, तपाईको सेवा छ, पास्टर सेवा छ, त्यो सेवाको निम्ति अत्यन्तै महत्त्वपूर्ण कुरो, अत्यन्तै बेजोड कुरो म तीनटा बताउँदैछु यहाँलाई। If these are not already in the foundation of your ministry, place them there beginning today. अब तपाईले सेवा सुरु गर्दैखेरि त्यो अघि भनेको यो भनेको कुराहरूलाई चाहिँ तपाईले एउटा जब जस्तो बनाउनु, बलियो बनाउनु भएको छैन भने You are the pastor, तपाई त अब पास्टर हुनुहुन्छ, a community leader in your church. अनि तपाईको मण्डलीमा भएको समुदायको निम्ति मुख्य व्यक्ति अगुवा तपाई नै हुनुहुन्छ। As a pastor, अनि अब तपाई एउटा पास्टर भएको हैसियतले each of you are held to a higher standard than other men. तपाईले जहिले पनि पास्टर भएको कारणले अथवा सेवक भएको कारणले अब अझै यसलाई सजिलो भएर श्रीमान भएको कारणले तपाईको तह चाहिँ अरु मान्छेहरु भन्दा एक टाउको बढी हुनुपर्छ। It is just the way it is. त्यो चाहिँ जस्तो हुनुपर्ने त्यस्तै हुनुपर्छ। हाम्रो एक टाउको बढी भन्ने चलन छ, अरुको टाउको यति छ भने तपाईको टाउको चाहिँ यति माथि भएको हुनुपर्छ। So number one, I'm telling you men, अनि त्यो भएको कारणले एक नम्बर चाहिँ पुरुषहरुको लागि म भन्दैछु। every one of your wives will agree with this. अनि यो कुरो मैले भन्दा तपाईको श्रीमती कोही पनि असहमति चाहिँ पक्कै पनि हुनुहुने छैन। Never, never, never be alone with another woman. कहिल्यै पनि Don't do it. कहिल्यै पनि कहीँ पनि Don't do it. फेरि भन्नु पर्यो है, अझै जोसिँदै हुन्छ। कहीँ पनि कहिल्यै पनि कुनै पनि बेला झुकेर पनि कुनै पनि केटीसँग एक्लै नहुनुहोस्। Let me tell you about something that can take you out of the ministry in a heartbeat. म भनिदिन्छु तपाईहरुलाई, यदि त्यस्तो गर्नुभयो भने तपाईको एकपटक मुटु धड्किँदाखेरि तपाई सेवकैबाट अघि पाखा लागिसकेको हुनुहुन्छ। You could be the best-hearted, best-intentioned pastor in all Nepal. तपाई मेरो आशा के छ भने तपाईहरु चाहिँ नेपालको एकदमै असल उत्तम अरूको हृदयमा ढकढकिन सक्ने पास्टर तपाईहरु हुनुहोस्। But you could be alone with a woman that can then go out and tell anybody anything about you. तर अब तपाई चाहिँ कुनै स्त्रीसँग एक्लै हुनुभयो भने उनीहरूले तपाईको बारेमा कुनै न कुनै कुरा केही न केही कुरा भनि नै हाल्छन्। Pastor tried to touch me inappropriately. अनि उनीहरूले झुक्कले भन्छ के हो त्यो थाहा भएन मलाई त पास्टरले त अलिक गलत तरिकाले छुनु खोजे जस्तो लाग्यो भनेर हल्ला निकाल्न थाल्छ। Pastor tried to kiss me. कहाँ छुनु मात्रै मलाई गालामा मै खानु खोज्यो भनेर कुरा निकाल्छ। And you go, what? What? अनि तपाईँ It never happened. के भयो रे के यस्तो कहाँ हुन्छ र कहिले पनि हुँदैन भन्नु थाल्नुहुन्छ तपाईँ त्यति। Every one of us have a sinful and corrupted human nature. हामी ढुक्क हौँ कि हामी जतिसुकै सभ्य राम्रो भए पनि हामी प्रत्येकसँग त्यो हामीसँग पतन भएको स्वभाव छँदैछ। In the deepest recesses of our corrupted human nature, हाम्रो त्यो जुन प्रकारको त्यो पतित भएको हाम्रो मानवीय स्वभाव छ नि त्यसले भित्र जडा गरेर बसेको छ। we actually delight to hear bad accusations about another person. अनि हामी त्यस्तो It's भयो in- भने हामीलाई मान्छेले नराम्रो प्रकारको
दोष हामीलाई लगाउँछौँ त्यस्तो हामीले सुन्नु हुँदैन। In the deepest dark recesses of our wicked human nature, अनि यो हाम्रो जुन एकदमै पतित भएर नष्ट खत्तम भएको जुन मानव स्वभाव छ नि भित्र हाम्रो हृदयमा, there's a joy and a delight when a pastor gets a bad report. अनि त्यो भयो भने त्यही मान्छेले चाहिँ पास्टरको बारेमा एकदमै नराम्रो टिका टिप्पणीहरू गरिराखेको हुन्छ। It may have never happened. अनि त्यो हुनु हुँदैन, त्यो नभएको राम्रो हो। You did nothing wrong. अनि तपाईँले त कहिले पनि त्यस्तो गल्ती त गर्नु भएको हुँदैन। How do you prove you didn't अब touch तर her? अब तपाईँले होइन मैले त उहाँलाई त छोकै छुइनँ भनेर तपाईँले कसरी प्रमाण दिनुहुन्छ? How do you prove you didn't try to kiss her? तपाईँले उसलाई गाउँमा मै खानु खोजेकै होइन भनेर त्यो भनिदिइहाल्यो भने तपाईँले कसरी प्रमाण दिनुहुन्छ? Because our wicked human nature also does this. किनभने हाम्रो यो पापले भरिएको यो स्वभाव भएको हृदयले यस्तो गर्छ। The more you protest and the more loudly you protest, अब तपाईँ जति आफूलाई बचाउनको निम्ति तपाईँ साह्रो साह्रो कराउनुहोस्, हल्ला गर्नुहोस्, the more people are actually likely to believe that it's true. अनि भन्नुहोस् जति तपाईँ आफ्नो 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 समर्थनमा तपाईँ कराउनुहुन्छ नि, मान्छेले यसो भन्नु हो र चाहिँ क्या हो यो झन् धेरै कराउनु थालो भन्छन् मान्छेले। Amen. Amen. आमेन होस् गर्नुहोस् भनेको त्यो आमेन भनेको चाहिँ Yeah. Oh, everybody's all so quiet, so quiet. सो क्वाइट एकदम दे आर सिरियस न। Yes. This is serious. This is serious. Number 2. यो गम्भीर कुरा नै हो होइन, तपाईँहरू सिरियस हुने नभए गम्भीर कुरा हो त्यसो भएर यो गम्भीर कुरा हो है। अब कति नम्बर पुग्यो? 2 नम्बर। Pastors are supposed to go visiting. पास्टरहरू त हो घर घरमा जानुपर्छ मान्छे भेट्न। Visiting people for the first time in their homes, maybe कोही unbelievers. बेला त अब जवानीहरूलाई पहिलोपटक भेट्न जानुपर्ने हुन्छ। Someone who may have visited your church, you're going to go there, call on them, hopefully get them to come back. कोही बेला अब फोनहरू गर्छ, ल आउन त आऊ भेट्नु भन्नुपर्छ। Maybe lead them into the Lord in their home. अनि कोही बेला कसैलाई त घरैमा पनि प्रोग्राममा अगुवाई गरिदिनु पर्ने हुन्छ। You visit your people अनि तपाईँ त आफ्नै मान्छे भेट्न जानु भएको हो नि जानु त, because you're a pastor. किनभने तपाईँ त पास्टर हो, And you're supposed to तपाईँ जानै पर्छ। के गर्ने? do this. यसो गर्नुहोस् न, जानुहोस् यसो गर्नुहोस्। Always. Remember how I said never, never, never be alone with a woman? अघि के भनेको छ? Always, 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 always. कहिले भने अब चाहिँ सधैँ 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 भनेर सम्झिनुहोस्। Tell your wife तपाईँको श्रीमतीलाई भन्नुहोस् where you are going, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्नुहोस्, who you're going to visit, तपाईँ कसलाई भेट्न जाँदै हुनुहुन्छ भन्नुहोस्, and when she should expect you to return home. अनि नढाँटिकन भन्नुहोस् तपाईँ कतिखेर ठ्याक्कै घरमा आइपुग्नुहुन्छ। Wives, श्रीमतीहरू when your husband tells you, जब तपाईँ श्रीमतीले भन्नुहुन्छ, especially if you're prone to forget, especially if you might be prone to forget. तपाईँले कोही कोही बेला बिर्सिनु सक्नुहुन्छ, केही कुरा भुल्न सक्नुहुन्छ, If you have to, write yourself a note तपाईँले लेखिराख्नुहोस् है। where your husband said he was going, अब के लेख्नु भनेको भने अहिले त लेख्नुहुन्छ तपाईँको श्रीमान कहाँ गएको लेखिराख्नुहोस्। who he said he was going to visit, अनि अघि घर छोड्दाखेरि कसलाई भेट्छु भनेको छ त्यो पनि लेखिराख्नुहोस्। and what time you were to expect him to return अनि home. तपाईँको श्रीमान कतिखेर फर्किन्छु भन्नु भएको त्यो पनि लेखिराख्नुहोस्। And then when he gets back home, अनि जब घर फर्किनुहुन्छ, honey, did you go where you said you were going? त्यहाँ श्रीमान अघि कसलाई भेट्नु जान्छु भन्नु भएको थियो, जानुभयो कि जानु भएन? Tell me, honey, who did you see? तपाईँले कसलाई भेट्नुभयो भन्नुहोस्। And have him to be accountable to you. अनि साँच्चै भेटेको हो कि होइन, साँच्चै उसले भनेको कुरा पुरा गरे गरेन भनेर तपाईँ सोध्नुहोस्। I have heard men say to their wives, त्यसलाई एकाउन्टेबिलिटी भन्छ है, उत्तरदायित्व वहन गरे गरेन भनेर तपाईँले ठ्याक्क थाहा पाउनुहुन्छ। I will go where I want to go, कोही कोहीले चाहिँ यसो भन्छ, तिमीलाई के खर्च गरेर म जानुलाई त्यही जान्छु नि, I will see who I want to see, म जसलाई भेट्नु मन लाग्यो त्यसलाई भेट्छु नि, म त पास्टर हो। and I'll be back home when I get back home. अनि घर फर्किनु पनि मेरो खुसी नि, मलाई जतिखेर आउनु मन लाग्छ त्यतिखेर आउँछु नि। If that man's a pastor, तपाईँलाई कस्तो लाग्छ त्यो मान्छे गोठालो होला? I guarantee you this, म निश्चित रूपमा यसरी भन्छु, he won't be for long. गोठालो त गोठालै होला, 2-4 दिनभन्दा बढी चाहिँ हुँदैन। All right, man, I'll give you another one. अब पुरुषहरूलाई नै अर्को एउटा भन्दैछु, 3 नम्बरमा आइपुगेछ। Never be alone with another woman.
फेरि दोहोऱ्याउँदैछु कोही पनि केटी मान्छेहरूले एक्लै नबस्नुहोस् If you're a good visiting pastor, be accountable to your wife. Tell her where you're going, who you're going to see, when you're coming back. अनि हामीले यो उत्तरदायित्वको बारेमा हेऱ्यौँ तपाईँ कहाँ जाँदै हुनुहुन्छ कसलाई भेट्दै हुनुहुन्छ कतिखेर फर्किनुहुन्छ Do pastors ever have to counsel? अनि के हाम्रो पास्टरहरूले सरसल्लाह दिनु पर्दैन र पर्छ नि Your people have problems. अनि तपाईँको मान्छेहरूसँग हाम्रो मान्छेहरू समस्या पनि जति हुन्छ They ask pastor, can I ask you some questions? I need some help. अनि तपाईँलाई कसैले सोध्छन् पास्टरज्यू केही समस्या भएको छ केही सहायता लिन सकिन्छ कि मद्दत गरिदिनुहुन्छ कि Can I come or we come and see you here at the church? अनि हामी तपाईँकै सेवा गर्ने ठाउँमा आएर तपाईँलाई भेट्न सक्छौँ कि Or would you be willing to come and visit us in our home? अथवा कोही यसो भन्छन् मण्डलीमा नभए हाम्रो घरतिर आएर हामीलाई भेट्ने इच्छा गर्नुहुन्छ कि I want to tell you a most important principle having to do with counseling. अब यो परामर्श बुझ्नुहुन्छ नि होइन सरसल्लाह दिने विषयको कुरा लिएर म तपाईँलाई एकदमै महत्त्वपूर्ण कुरा बताउँदैछु I read books about counseling. मैले पनि यो परामर्शको विषयमा पुस्तकहरू I पढेँ took college courses and graduate courses in counseling. अझै चाखलाग्दो कुरो यो परामर्श सरसल्लाह दिने विषयमा मैले कक्षा पनि लिएँ म पढेर सकेर मैले डिग्री पनि हासिल गरेँ I never saw it in any of my texts. मैले कुनै पनि मान्छेले सञ्चार गरेको खबरहरू पढाएको देखिनँ I never heard from the mouth of any of my professors. अनि भन्नु खोजेको त्यति बेला मलाई सिकाउने ती प्राध्यापकहरूबाट मैले केही कुरा सुनिनँ This principle, यो सिद्धान्त त्यस्तो खालको सिद्धान्त हो but I was taught it by that man who mentored me. तर जुन मान्छेले मलाई चाहिँ सिकाउने गर्नुहुन्थ्यो त्यही व्यक्तिबाट मैले यो कुरा सिकेको हो Concerning counseling. यो चाहिँ अरू कुरा होइन एकअर्कालाई मानिसहरूलाई सरसल्लाह परामर्श दिने विषयमा हो And it might be necessary to meet with a person or a couple a number of times. हो हामीले अब सरसल्लाह दिन्न भनेर हुँदैन हामीले कोही बेला अरू जोडीहरूलाई व्यक्तिहरूलाई घरिघरि भेटिराख्नु पर्ने पनि हुन्छ Might take a few weeks, maybe some months. कोही बेला हामीले हप्तै पछि पनि भेट्नुपर्छ कोही बेला महिनामा पनि भेट्नुपर्छ How do I say this? If ever यदि कहिले on your schedule just finish this. you have an appointment for a counseling session with anybody, यदि तपाईँले आफ्नो समय तालिकामा चाहिँ कसैलाई भेटेर परामर्श सरसल्लाह दिने राख्नु भएको छ भने and that counseling has anything to do with any woman, अनि विशेष गरी त्यो सरसल्लाह चाहिँ कुनै दिदी बहिनीसँग गर्नुपर्ने छ भने and you are having to counsel these people and this woman's involved, अनि तपाईँले चाहिँ अब त्यो परामर्श दिनको लागि तपाईँ त्यहाँ समावेश हुनुभएको छ त्यहाँ जानुभएको छ भने and you ever begin to look forward to that appointment, अनि अब तपाईँले चाहिँ त्यो जुन तपाईँको समय तालिका छ त्यो तालिकाको बारेमा तपाईँले सोचिराख्नु भएको छ अथवा कतिखेर हुन्छ भनेर विचार गर्नु भएको छ भने I'm telling you this right now. म अहिले तपाईँहरूलाई यो कुरा भनिदिँदैछु Do not see that person or those people anymore. त्यो प्रकारको व्यक्तिलाई तपाईँले फेरि नभेट्नुहोस् त्यसलाई अथवा घरिघरि नभेट्नुहोस् If there's somebody else you can hand them off to take it up with them. अब त्यसको तपाईँले नै गएर भेट्नुको सट्टामा बरु त्यो व्यक्तिलाई चाहिँ तपाईँले अरू कसैलाई जिम्मा लगाइदिनुहोस् Because if you're looking forward to counseling somebody and there's some woman involved, यदि अब भनौँ न कोही यो म फेरि भन्नु पर्यो कोही स्त्री चाहिँ कोही पुरुषसँग लागेको छ र त्यस्तो प्रकारको व्यक्तिलाई तपाईँले परामर्श दिँदै हुनुहुन्छ त्यस्तो खालको तपाईँले समय तालिका बनाउनु भएको छ नि त्यसलाई चाहिँ नभेट्नुहोस् you're in a bad place and potentially in a far deeper danger than you have any किन त idea. भन्दाखेरि त्यो अरू पुरुषसँग लागेकोलाई तपाईँ सल्लाह दिन त्यहाँ जाँदै हुनुहुन्छ भने त्यो चाहिँ अरूभन्दा एकदमै डरलाग्दो र खतरा समय हुन्छ तपाईँको निम्ति And here's exactly why. अनि किन यो हो भनेर म बताउँदैछु In a counseling situation, विशेष गरी जब हामी सरसल्लाह दिने कुराहरू हुन्छ you're almost always speaking of things of a deeply personal nature. हामी त्यो बेलामा त एकदम गहिरा कुराहरू व्यक्तिगत रूपमा गर्नुपर्ने हुन्छ You're probably hearing things that this person wouldn't tell anybody else. अनि कोही यस्तो कुराहरू हुन्छन् त्यो कुरा चाहिँ त्यो व्यक्तिले अरू कसैलाई पनि नसुनाओस् And one of the very most romantic things in all the world to any woman तर अहिलेसम्म संसारमै हामीले हेऱ्यौँ भने विशेष गरी मान्छेहरूसँग एक प्रकारको हुने बडो एक प्रकारको आनन्दको कुरा भनौँ न रोमान्टिक क्षण भनौँ is to be sharing some of the deepest things of her heart
त्यति त्यो चाहिँ कस्तो बेला हो भने हामीले हाम्रो हृदयमा भएका कुराहरू उसलाई हामीले भनिराख्नुपर्ने हुन्छ, सुनाउनु परेको हुन्छ। To a man that's looking into her eyes अनि त्यति बेला अब त्यो पुरुषले अथवा सल्लाह दिने मान्छेले चाहिँ स्त्रीको आँखामा हेरेर भन्नु परिराखेको हुन्छ and is listening to every word she अनि says. उसले चाहिँ तपाईँले भनेको सबै कुरा राम्रोसँग सुनिराखेको हुन्छ। Because to a woman, that's just about the most romantic thing in all the world. अनि त्यो चाहिँ विशेष गरी त्यो अरू स्त्रीसँग लागेको अरू पुरुषहरूसँग लागेको स्त्रीको निम्ति चाहिँ त्यो कुरा चाहिँ सुन्नु पाउनु एकदमै चाखको कुरा हुँदछ। Men, women actually like to talk. अनि किन त भन्दा जहिले पनि पुरुष र स्त्रीहरू चाहिँ कुरा गर्न मन पराउँछन्। And she's amazed whenever there's a man who's willing to listen to everything she's wanting to talk about. यो किन हुन्छ भने धेरै जस्तो दिदीबहिनीहरूको स्वभाव चाहिँ पुरुषहरूले एउटा कुरा सुनिदियोस् भन्ने हुन्छ। अनि तपाईँ पास्टर हामी चाहिँ गएर अर्को पुरुषसँग लागेको केटीको सबै कुरा सुनिदियो भने चाहिँ उसको लागि त्यो जस्तो ठुलो रमाइलो छेड कुनै पनि हुँदैन। One of the easiest things in the world for a woman त्यो भएको कारणले एउटा स्त्रीको निम्ति सबैभन्दा सजिलो त्यो एउटा अवस्था भनेको चाहिँ is to start to have some feelings for a man that's actually paying attention to her and listening to her. कस्तो खालको अवस्था हुन्छ भने जब कुनै पनि पुरुषले कुनै पनि स्त्रीको पुरा सबै कुरा सुनिदिन्छ नि उसले भित्रबाट नराम्रो कुराको सोच सुरु गरिसकेको हुन्छ। And if that woman should ever so much as one time अनि उसले चाहिँ बाइबलमा पनि देख्छौँ हामी त्यो उसले मन परेको व्यक्ति त्यहाँ भएपछि उसले आफ्नो जीवनमा एकपटक भन्ने कुरा उसको मनमा आएको हुन्छ। stroke your ego त्यो भएको कारणले तपाईँले चाहिँ त्यस्तो प्रकारको कुरो छ भने त्यसलाई चाहिँ तपाईँले रोक्नुहोस्, रोकेको राम्रो हो। you may be headed for a fall from which you can never recover. अनि जुन ठाउँमा नि यदि तपाईँ रोक्नु भएन भने जुन ठाउँमा तपाईँ खस्नुहुन्छ नि त्यहाँबाट तपाईँ कहिल्यै पनि तपाईँ निक्लिन र माथि आउन तपाईँ सक्नुहुन्न। Is there anyone here that does not understand what I am saying? यदि तपाईँहरू कसैले यो मैले भनेको कुरा बुझ्नु भएको छैन भने You all understand? यहाँले बुझ्नुभयो अहिले मैले भनेको कुरा। I started by saying I will tell each of you something today that if you will take it to your heart, it will change your life and potentially save your ministry. मैले अघि नै सुरुमै भनेको छु आज म जे कुरा बोल्छु तपाईँहरू प्रत्येकको हृदयमा आउने कुरा बोल्छु अनि मैले भनेको छु तपाईँले त्यो कुरा लिएर जानुभयो भने तपाईँ दुईटा ठाउँबाट बाँच्नुहुनेछ, तपाईँ आफ्नो जीवन बचाउनुहुनेछ, दोस्रो कुरो सेवामा पतन हुनबाट तपाईँ सजिलैसँग बाँच्नुहुनेछ। You each have some takeaway from what I've said that you can go home and say, this can change our lives, it can save our ministry. म ढुक्क छु मैले यहाँ वचनबाट बताएका कुराले तपाईँ सुरक्षित हुनुहुनेछ, तपाईँ सेवाबाट बाँच्नुहुनेछ र यसले तपाईँलाई संरक्षण गर्नेछ। Then, धन्यवाद. यहाँ सबैलाई